नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा म उपस्थित भएको छु रुद्र श्रेष्ठ। यो कार्यक्रममा हामीले विभिन्न सवालहरूको जवाफ खोज्ने प्रयासका साथ विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। विभिन्न विषय र प्रसङ्गलाई यो कार्यक्रममा सवालका रूपमा उठाउने र जवाफ खोज्ने प्रयास हामीले यो कार्यक्रम मार्फत गर्दै आइरहेका छौँ। र यो कार्यक्रममा हामी आजको श्रृङ्खलामा खास गरी विश्व आदिवासी दिवस जुन अगस्त 9 तारिखमा मनाउने गरिन्छ, यसका बारेमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। आज अगस्त 9 तारिख अर्थात् विश्व आदिवासी दिवस आज साउनको 25 गते पनि परेको छ र अङ्ग्रेजी सम्वत अनुसार अगस्त 9 तारिख र हरेक वर्ष अगस्त 9 तारिखका दिन यो विश्व आदिवासी दिवस मनाउने गरिन्छ। विश्वभरका आदिवासीहरूले असाध्यै महत्त्वका साथ यो दिनलाई लिने गरेका छन् र खास गरी यो विश्व आदिवासी दिवसका सन्दर्भमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ र यसपालि 26औं विश्व आदिवासी दिवस मनाइँदैछ र यसपालि अलि फरक तरिकाले जसरी विभिन्न चाडपर्वहरू मनाउने सन्दर्भमा पनि विभिन्न चाडपर्वहरू यति बेला आइराखेको अवस्था पनि छ, तर पनि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको कारणले गर्दा धेरै चाडपर्वहरू यति बेला भिडभाड गरेर अथवा जम्मा भएर एक आपसमा खुसी साटासाट गरेर मनाउने अवस्था चाहिँ छैन र धेरै जसो आजभोलि यो अवस्थामा खास गरी यो कोरोना सङ्क्रमणको जोखिमका बीचमा यस्ता खालका दिवस र चाडपर्वहरू मनाउने सन्दर्भमा विभिन्न भर्चुअल माध्यमबाट र विभिन्न भिडियो कन्फरेन्सका माध्यमबाट मनाउने प्रचलन पनि बढिराखेको अवस्था छ। यो सन्दर्भमा सामाजिक दूरी कायम गर्दै र सानातिना कार्यक्रमहरू पनि भइराखेका छन्। यो सन्दर्भमा यो विश्व आदिवासी दिवस यसपालि यो महामारीका बीचमा कसरी मनाइँदैछ र यो विश्व आदिवासी दिवस मनाउनुको महत्त्व के हो र आदिवासी जनजाति आन्दोलनको अहिलेको अवस्था र सँगसँगै कोभिड-19ले खास गरी विश्वभरका आदिवासीहरूलाई पारेको प्रभावका विषयमा पनि हामी आजको श्रृङ्खलामा कुराकानी गर्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश समन्वय परिषद गण्डकी प्रदेशका अध्यक्ष खेमपुन मगर। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद छ। आरामै हुनुहुन्छ? आरामै। अब यहाँहरू आज यो 26औं विश्व आदिवासी दिवस मनाउने तर्खरमा हुनुहुन्छ हैन? यो कोभिड-19 को यस्तो महामारीको बीचमा पछिल्लो समयमा सङ्क्रमणको दर असाध्यै फैलिरहेको अवस्था पनि छ। यो जोखिमका बीचमा यो सङ्क्रमणको यस्तो डरलाग्दो यो जोखिमको बीचमा चाहिँ यहाँहरूले यो विश्व आदिवासी दिवस आज चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? सबभन्दा यो समय र अवसर दिनुभएकोमा टेलिभिजन राम्रो रुद्र शेष भाइप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सुरुवातमै आज 26औं विश्व आदिवासी दिवस विश्वभरि नै मनाउने गरिन्छ र नेपालमा पनि यो गण्डकी प्रदेशमा गण्डकी प्रदेश आदिवासी जनजाति महासङ्घ प्रदेश समन्वय परिषदले र जिल्ला समन्वय परिषद जोइन्ट रूपमा कार्यक्रम राख्ने योजना बनाएका छौँ र स्वाभाविक रूपमा विगत दिनहरूमा जसरी हामीले आदिवासी दिवस मनाउने गरेका थियौँ त्योभन्दा अलि फरक ढङ्गले बनाउने सोच बनाएका छौँ। आज कोभिड-19 कोरोना भाइरसले विश्वलाई आक्रान्त पारेको छ र स्वाभाविक र नेपालमा पनि त्यसको प्रभाव परेको छ। हामी सबैलाई सर्वविदितै भएको कुरा हो। त्यस कारणले गर्दा अहिलेको विश्व आदिवासी दिवसलाई विगतमा जस्तो र्याली झाँकी आफ्नो संस्कृति र विभिन्न धुमधामको साथ हामीले मनाउने गर्थ्यौँ, आज त्यसो नगरिकन हामीले एउटा बहस सामाजिक दूरीलाई कायम गर्दै बृहत बहसको रूपमा हामीले कार्यक्रम गर्ने योजना बनाएका छौँ र हामीले पहिचान सहितको संहिता र स्वायत्तताको लागि संविधान संशोधनको आन्दोलन हाम्रो साझा बहस स्वनिर्मित विकास र महामारीमा बाँच्ने तथा बचाउने पक्षमा 26औं विश्व आदिवासी दिवस भन्ने मूल नाराका साथ हामीले अहिलेको 26औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ र गण्डकी प्रदेशमा रहेका आदिवासी जनजातिलाई हामीले केन्द्रित गरेर जसरी विगत गरिन्थ्यो अहिले सामाजिक दूरी कायम गरेर बृहत छलफल गर्ने भोलि हामीले पोखरा महानगरपालिकाको प्रदेश सभाको प्रदेश सभा अगाडि नै छन्त्याल समाजको भवनमा सामाजिक दूरी कायम गर्ने गरी मनाउने गरेका छौँ। आज
यस सन्दर्भमा सबै प्रदेशभित्र रहेका महासङ्घमा आबद्ध रहेका जातीय संस्थाहरू हैन संस्थाहरूलाई हामीले पत्रचार गरेका छौँ। प्रदेशबाट 5 जना र काँसी जिल्लाको पनि सहकारी भएको हुनाले जिल्ला समिति अन्तर्गत रहेका जातीय संस्थाहरूको 3 जनाको हिसाबले जिल्ला र प्रदेशले पत्रचार गरेको छ। र यदि कसै साथीहरूलाई समाजलाई पत्र पुगेको छैन भने पनि म यसै कार्यक्रम मार्फत सूचना जारी गर्न चाहन्छु। र आज बहसको विषयमा हामीले 2-3 वटा एजेन्डाहरूमै बहस गर्नेवाला छौँ यो विरोध बहसमा। र नेपालमा आदिवासी जनजातिहरू धेरै आन्दोलन र सङ्घर्षहरू भए र अहिलेसम्म हामीले के कुराहरू उपलब्धि गऱ्यौँ, के कुरा उपलब्धि गर्न सकेनौँ, संविधानमा हाम्रो अधिकारहरू कहाँ प्राप्त भएछन् छैनन् भन्ने विषयमा हामीले छलफल र बहस गर्दैछौँ। र हामीले अहिलेको नम्बर 1 टपिक्समा हामीले नेपालको आदिवासी जनजाति आन्दोलन विगत र आगामी कार्यदिशा हाम्रो के हुनसक्छ भन्ने विषयमा राजनीतिक विश्लेषक लेखक युग पाठकजीले भोलि त्यहाँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी नेपालको संविधानमा आदिवासी जनजातिको स्थान के हो भन्ने विषयमा बार एसोसिएसनका उपाध्यक्ष एवं अधिवक्ता सुरेन्द्र थापा मगरजीले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी क्षेत्रीय समाजका अध्यक्ष प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीजीले पनि त्यो विषयमा आफ्नो भनाइहरू राख्नुहुनेछ। यसरी हामीले त्योलाई एउटा बहस र छलफलको बिचबाट आन्तरिक बहस छलफलबाट हामीले त्यो ढङ्गले मनाउने गरेका छौँ। र यो सन्दर्भमा त्यो भोलिको कार्यक्रममा म यहाँलाई जानकारी गराउन चाहन्छु। गण्डकी प्रदेशका अर्थमन्त्रीजीलाई हामीले प्रमुख अतिथिको रूपमा मगाएको छौँ। उहाँले आउँछु भनिसक्नु भएको छ। र कार्यक्रम गर्नको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका छौँ। त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट त्यो सुरक्षाको व्यवस्थाको लागि हामीले अनुरोध गरिसकेका छौँ। उहाँले स्वीकारिसक्नु भएको छ। यो यसरी हामीले छलफल र बहसको रूपमा मनाउने भएको हुनाले अहिले 26औं विश्व आदिवासी दिवसलाई फरक ढङ्गले फरक परिस्थितिमा त्यो ढङ्गले मनाउने हामीले सोच गरेका छौँ। हजुर, जस्तो आज यहाँहरूले जुन यो 26औं विश्व आदिवासी दिवस मनाउँदै हुनुहुन्छ, जसरी यहाँले भने जस्तो बहसमूलक ढङ्गले कार्यक्रम गर्दै हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयबाट अनुमति पनि लिइसकेको कुरा पनि यहाँले जनाइहाल्नुभयो। खास गरेर अहिले जुन गृह मन्त्रालयले र स्वास्थ्य मन्त्रालयले देशव्यापी रूपमा नै जुन एउटा पछिल्लो समयमा असाध्यै यो सङ्क्रमणको दर बढिरहेको छ कोरोना भाइरसको, त्यो हिसाबले यो धेरै खालको औपचारिक कार्यक्रमहरू चाहिँ नगर्नको लागि चाहिँ निर्देशन जारी पनि गरेको अवस्था पनि छ। र यस्तो बिचमा सानातिना कार्यक्रम भइ नै राखेका छन् र यो सन्दर्भमा यहाँले पनि यो कार्यक्रम गर्दै हुनुहुन्छ। जस्तो यस्तो अवस्थामा यो जोखिमको बिचमा धेरै मान्छेहरू अब भिडभाडमा जान डराउने एउटा खालको त्रासको वातावरण पनि छ र जान हुँदैन भन्ने पनि छ र चाहिँ म जाँदिनँ आउँदिनँ भन्ने खालको अवस्था पनि होला। यस्तो बिचमा चाहिँ यहाँहरूले यो कार्यक्रमको तयारी व्यवस्थापन गर्न कतिको गाह्रो हुँदो रहेछ? स्वाभाविक रूपमा हामी आफू पनि बचाउँ, अरूलाई बचाउँ, हामी सबैले त्यसो गर्नुपर्छ। र मुख्यतः यो बनाउने सन्दर्भमा जति यो स्वतन्त्र ढङ्गले हामीले आफ्नो कार्यक्रम सञ्चालन गर्थ्यौँ विगत दिनमा, त्यस्तो त अलिक फरक हुँदो रहेछ। किनभने मान्छेहरूलाई हरेक ठाउँबाट अहिले यो कोरोनाको कोभिड-19को जुन खालको समस्या छ, आक्रान्त छ, यहाँ पनि पोखरामा आइसकेको छ। त्यस्तो अवस्थामा तपाईँले कसरी कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ धेरै साथीहरूले मलाई क्वेसन पनि गर्नुभएको छ। उहाँले गर्नुभएको क्वेसन स्वाभाविक हो। र आज विश्व आदिवासी दिवस यस्तो दिन हो, आदिवासी जनजातिले एउटा होइन अन्तर्राष्ट्रिय रूपमै मान्यता प्राप्त संयुक्त राष्ट्र सङ्घबाट मान्यता प्राप्त दिनलाई पनि हामी फेरि अनर्थ रूपमा लिन सक्छौँ। त्यसलाई उपलब्धिको रूपमा एउटा विश्वमै रहेका आदिवासीले मनाउँदा हामीले नमनाउने भन्ने कुरा होइन। तर सामाजिक दूरी कायम गर्दै WHO को नीति, नेपाल सरकारको नीतिलाई को निर्देशनलाई पालना गर्दै हामीले अरूले पनि त्यस्तो कार्यक्रमहरू गरेको देखेका छौँ। हामीले त्यस्तो कार्यक्रम त्यो सुरक्षाको विधिलाई पद्धतिलाई अपनाएर हामी त्यो कार्यक्रम गर्नेछौँ। त्यसो भएको हुनाले आउने साथीहरू पनि आफ्नो सेनिटाइज गर्ने, त्यसपछि आएर तपाईँको सामाजिक दूरी कायम गर्ने, जुन मास्क लगाउने जुन खालको कुराहरू छ त्यो कुराहरूलाई आउने सहभागी हुने साथै त्यो चाहिँ स्वास्थ्य सङ्गठनले विश्व स्वास्थ्य सङ्गठन WHO ले गरेको एउटा निर्देशन, नेपाल सरकारले गरेको निर्देशनलाई पालना गरेर सहभागी भइदिनु। म सबै सहभागी मित्रहरूलाई पनि म यसै कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु। यहाँहरूले सङ्ख्यात्मक हिसाबले चाहिँ कतिको
त्यो सहभागी हुनेहरूलाई चाहिँ खास गरी निमन्त्रणा पठाउँदाखेरि पनि र जुन अहिले सरकारले भनिराखेको छ धेरैजना भेला नहुने भनेर यो हिसाबले चाहिँ सङ्ख्यात्मक हिसाबले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ उपस्थितिको हिसाबले चाहिँ? उपस्थितिको हिसाबले नेपाल सरकारले जुन 25 जनाभन्दा बढी सहभागी हुन नपाउने भन्ने कुरा छ, स्वाभाविक रूपमा त्यो कुरालाई पनि हामीले मध्यनजर केही 2-4 जनामा केही थप गराउनु स्वाभाविक हो। किन त्यसो हामीले धेरै सयौंको सङ्ख्यामा हजारौंको सङ्ख्यामा त्यसो गर्दैनौँ। त्यसमा 2-4 जना माथि थप गर्नुहुने केही 2-5-10 जना थप गर्नुहुनु स्वाभाविक हो। किनभने जनजातिहरूको एउटा बाहुल्य रहेको ठाउँ हो यो पोखरा कास्की, यो प्रदेश नै आदिवासी जनजातिको एउटा सघन उपस्थिति रहेको ठाउँ भएको हुनाले हामीले जति नै कम गर्छौँ भन्दा पनि अस्वाभाविक 25 भन्दा अलि बढी हुन सक्छन्, तर हामी धेरै सङ्ख्यामा गर्दैनौँ। केही बढी भए तापनि हामीले स्वास्थ्य सङ्गठनले जुन खालको निर्देशन गरेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले नेपाल सरकार जुन खालको चाहिँ निर्देशन जारी गर्छ त्यसलाई मापदण्डलाई हैन सामाजिक दूरीलाई कायम गर्दै हामीले त्यो कार्यक्रम सञ्चालन गर्छौँ। जस्तो यहाँहरूले चाहिँ खास गरेर सङ्ख्यात्मक रूपले जो सकेसम्म कम गर्ने हिसाबले तयारी गर्नु भएको छ र त्यसमा जुन जोखिम नहोस् अलिक कम होस् भनेर त्यसको नियन्त्रणको लागि भनौँ न, जस्तो स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने कुरा, त्यो अन्तर्गतका खास गरेर जुन सामाजिक दूरी कायम गर्ने र सँगसँगै स्वास्थ्य सुरक्षा सामग्रीहरू चाहिँ त्यहाँ व्यवस्थापन गर्ने कुरामा यहाँहरूले आयोजकको तर्फबाट के गर्नु भएको छ? त्यो विषयमा चाहिँ सेनिटाइजर चाहिँ प्रयोग गर्नेछौँ र मास्क नलाएका साथीहरूलाई हामीले मास्कको प्रयोग गर्ने दिनेछौँ र सामाजिक दूरी कायम गर्नेछौँ। हजुर, भनेपछि त्यो व्यवस्थापन सबै भएर यहाँले आज यो कार्यक्रम गर्दै हुनुहुन्छ हैन? जस्तो अहिले जसरी यहाँहरूले यस्तो अवस्थामा यो कार्यक्रम गर्दै हुनुहुन्छ, अब धेरै हिसाबले त धेरै कार्यक्रमहरू अहिले भर्चुअल माध्यमबाट गर्ने परिपाटी बस्दैछ यो बीचमा, यस्तो जोखिमको बीचमा भौतिक हिसाबले उपस्थित नभइकन हैन भर्चुअल माध्यमबाट भिडियो कन्फरेन्सको माध्यमबाट यस्ता अन्तर्क्रिया बहसहरू पनि गर्ने प्रचलन पछिल्लो समयमा बढेको देखिन्छ। यो हिसाबले जस्तो यहाँले ठ्याक्कै यो कार्यक्रम गर्नैपर्छ, भौतिक रूपले उपस्थितै हुनुपर्छ भन्ने भन्दा पनि अझ भर्चुअल माध्यमबाट गरेको भए राम्रो हुन्थ्यो भन्ने जस्तो अघि पनि यहाँले भन्नुभयो, यस्तो बेलामा किन कार्यक्रम गरेको भन्ने प्रश्न पनि आउँछ हैन? त्यो चाहिँ आज जुन यहाँले कार्यक्रम गरिराख्दाखेरि चाहिँ त्यो खालको कुराहरू यहाँले जुन आयोजकमा छलफल गर्दा त्यस्तो कुरा आयो कि आएन? भर्चुअल माध्यमबाटै गर्दाखेरि ठिक हुन्छ है भन्ने चाहिँ सुझावको धन्यवाद। सुझावको रूपमा साथीहरू नदिएका भर्चुअलबाट गरौँ भन्ने कुरा पनि नभएको होइन। भर्चुअल माध्यमबाट गर्दा कस्तो हुने भन्दा जति प्रभावकारिता हुने हो, हामीले जुन खालको अहिलेको मैले भने 3वटा विज्ञहरूलाई हामीले बोलाएका छौँ। काठमाडौँ बोलाएको छ, युगपाठ जिल्ला आइसक्नु भएको छ, हिजो नै हामीले ल्याइसकेका छौँ। अहिले समय परिस्थिति बर्खा समयले के हुन्छ भने हिजो नै बोलाए उहाँहरू आउनुभएको छ। र त्यसको साथसाथै किनभने त्यो भर्चुअल माध्यमबाट जुन खालको प्रभाव हामीले अलि देखेनौँ, फेरि प्रविधिको प्रयोग गर्ने सन्दर्भमा सबैले ठिक ढङ्गले प्रयोग गर्न सक्छन् भन्ने कुरा पनि भएन। त्यस कारणले गर्दा हामीले भोलि प्रत्यक्ष रूपमा एउटा भौतिक रूपमा उपस्थिति भएर हैन सुरक्षाको मापदण्ड अपनाएर भौतिक रूपमा उपस्थिति एउटा छलफल गरौँ भन्ने कुरा छ। किनभने यो भोलिको हाम्रो बहस कार्यक्रम भनेको असाध्यै महत्त्वपूर्ण छ भन्ने लाग्छ। किनभने नेपालमा आफ्नो अधिकार प्राप्तिको नामले ठुलो आन्दोलन भए, जनजातिहरूले आन्दोलन गरेको, जनजाति आन्दोलन गरे र हामीले अहिलेसम्म प्राप्त के गरेका छौँ र अब आन्दोलनको समीक्षा पनि एउटा हैन विगतमा आदिवासी जनजातिको आन्दोलन र आगामी कार्यदिशा भन्ने अब हामीले के हिजोको समीक्षा सहित अब हामी विजयको आन्दोलनबाट हामी यो ठाउँसम्म आइपुग्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ हामी र 3 तहको निर्वाचन सम्पन्न भइसक्यो। आज 2-3 वर्ष भयो, 2 वर्ष 3 भन्दा बढी भइसकेको छ भने अबको आन्दोलनको कार्यदिशा हाम्रो के हो त? हामी आदिवासी जनजातिहरू राज्य सतहबाट बहिर्गमन भएका, पछाडि परेका, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा पछाडि परेका आदिवासी जनजातिहरूको जुन अधिकार प्राप्त गर्नुपर्ने थियो ती सबै अधिकारहरू प्राप्त गर्न सकिएको छैन भन्ने नै हाम्रो विश्लेषण हो। त्यसको निम्ति विगतमा जसरी हामीले सडक आन्दोलन गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, विविध गऱ्यौँ, नेपाल बन्ददेखि सडक जामदेखि गऱ्यौँ भने अबको यो संविधान सङ्घीयता आइसकेपछि, संविधान जारी भइसकेपछि, सङ्घीय लोकतन्त्र आइसके, 3 तहको सरकार निर्वाचन भइसकेको अवस्थामा अबको हाम्रो अधिकार, बाँकी अधिकारहरू प्राप्तिको निम्ति हाम्रो कार्यदिशा के हुन सक्छ, अब हाम्रो कार्यक्रम के हुन सक्छ भन्ने विषयमा बहस गर्नुपर्ने भएको हुनाले हैन त्यस भएको त्यो महत्त्वपूर्ण बहस पनि भएको र 9 अगस्त जुन विश्व आदिवासी पनि महत्त्वपूर्ण भएको हुनाले हामीले भर्चुअल कार्यक्रम माध्यमबाट नभइकन हामीले सामाजिक दूरी कायम गर्दै, स्वास्थ्य सङ्गठनको WHO को नीतिलाई पालन गर्दै, नेपाल सरकारको नीतिलाई पालन गर्दै, भौतिक रूपमा सीमित मान्छेहरूलाई मात्रै, विज्ञहरूलाई मात्रै बोलाएर छलफल गरौँ भनेर गर्ने एउटा योजना यस कारणले हो। त्यस कारणले गर्दा अहिले जसरी हामीले जो विगत दिनमा आदिवासी जनजातिको दिवस बनायौँ
सबै झाँकी र्यालीसहित मनायौँ। तर आज हामीले यो फेवा टेलिभिजन मार्फत पनि हामीले प्रत्यक्ष प्रसारण गर्नेछौँ। त्यसो भएर कतिपय आदिवासी जनजातिहरू हामीले चाहेर पनि बोलाउन यो विषम परिस्थितिमा बोलाउन सकेनौँ। देश विदेशमा रहेका कतिपय साथीहरूलाई होइन भनौँ अतिथि बोलाउन सकिन्थ्यो। यहाँका हजारौँ लाखौँ आदिवासीहरूलाई आमन्त्रण गर्न सकिन्थ्यो। हाम्रो देशको परिस्थितिका कारण हामीले निमन्त्रण गर्न सकेनौँ। त्यसो भएको हुनाले विश्व आदिवासी दिवसको सन्दर्भ र हाम्रो नेपालको आदिवासी जनजाति आन्दोलनको विगत र आगामी कार्यदिशा के हुन सक्छ होइन, त्यसपछि नेपालको अहिलेको संविधानमा आदिवासी जनजाति स्थान के छ भन्ने कुरा जानकारी गराउनको निम्ति हामी फेवा टेलिभिजनमा चाहिँ प्रसारण गर्ने भएको हुनाले बाँकी यो कार्यक्रममा सहभागी नहुनुभएका आदरणीय मित्रहरू, आदिवासी जनजातिहरू लगायत गरी आदिवासी जनजातिहरूले यही च्यानल मार्फत फेवा टेलिभिजनबाट प्रत्यक्ष रूपमा यहाँहरूले सहभागी भइदिनु पनि म अनुरोध गर्न चाहन्छु। हजुर, जस त्यहाँ भौतिक रूपमा उपस्थित हुन सक्ने अवस्था नभएको खण्डमा होइन, अब अवस्था पनि त्यस्तै छ, त्यो हिसाबले पनि यो जुन टेलिभिजनको माध्यमबाट पनि आजको कार्यक्रम चाहिँ हेर्न सक्नुहुनेछ दर्शकहरूले, जसले यो खास गरी यो विश्व आदिवासी दिवसको सन्दर्भमा यो कार्यक्रमसँग र यो दिवससँग सन्दर्भ खास गरी जसले चासो राख्नुहुन्छ उहाँहरूले चाहिँ टेलिभिजनको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। जस्तो यहाँले अलिकति चाहिँ यो आदिवासी जनजातिको अधिकारको विषयमा कुरा गर्नुभएको थियो, आन्दोलनको विषयमा पनि केही कुरा आइसकेको छ, यहाँले भनिसक्नु भएको छ। अहिलेको अवस्थामा चाहिँ अब पछिल्लो समयमा जुन यो लकडाउन भयो, कोरोना भाइरसको सङ्क्रमणको महामारीको कारणले गर्दाखेरि यसभन्दा अगाडि पनि पछिल्लो समयमा खास गरिकन नयाँ संविधान जारी भयो नेपालमा, त्यसपछि तिनै तहका सरकारहरू चाहिँ निर्वाचित भएर त्यसले खास गरी समृद्धिको यात्रामा काम गर्नुपर्छ भन्ने हिसाबले जुन सरकारले एउटा नारा नै बनाएको छ, त्यो हिसाबले चाहिँ सरकार अघि बढिरहेको अवस्थामा आदिवासी जनजातिहरू लगायत यो खास गरिकन जातीय मुद्दा भनौँ न, जातीय मुद्दाहरू अब सेलाइसक्यो, अब सकियो, अब यसको अर्थ छैन, यसको काम छैन र आदिवासी जनजाति सङ्घ संस्था जति पनि लगायतका जातीय संस्थाहरू छन् अब जातीय संस्थाको काम छैन भन्ने ढङ्गले पनि विश्लेषण हुन्छ। अब के महत्त्व छ, के औचित्य छ भन्ने किसिमको पनि हुन्छ। त्यो हिसाबले आदिवासी जनजातिले पाउनुपर्ने कुरा लगभग करिब करिब पाइसके होइन, अब त के नै बाँकी छ र भन्ने ढङ्गले पनि कुरा हुन्छ। यहाँलाई के लाग्छ यो अब साँच्चीकै यो आदिवासी जनजाति यहाँले जुन भन्नुभएको थियो बाँकी अधिकार भन्ने थियो, त्यो बाँकी अधिकार भने चाहिँ खासमा के हो? हामीले जो आदिवासी जनजाति आन्दोलन राखेका साथीहरू राजनीतिक हिसाबले राखे अथवा सामाजिक हिसाबले राखे, राजनीतिक हिसाबले पनि लाग्यो। हिजो ककस निर्माण भएर त्यो नभएको होइन, त्यो राजनीतिक हिसाबले नेतृत्वमा गएका लिडरहरूले त्यो ककस माध्यमबाट त्यो आफ्नो जनजातीय अधिकार प्राप्त गर्ने अभियान सञ्चालन गर्नुभयो। सामाजिक सङ्घ संस्था रहने साथीहरूले चाहिँ सामाजिक संस्थाको माध्यमबाट चलाउनु भयो। त्यसै गरी विभिन्न राजनीतिक पार्टीमा आस्था राख्ने विभिन्न जातीय मोर्चा सङ्गठनले पनि त्यो आन्दोलनमा सहभागी हुनुभयो। यसमा गैर आदिवासीहरूले पनि सहयोग गर्नुभयो र हिजो उठाएको सवाल पहिचानसहितको सङ्घीयता होइन, पूर्ण समानुपातिक सहभागिता राज्यको हरेक निकायमा होइन, र आदिवासी जनजातिहरूको जुन मातृभाषा छ त्यसलाई सरकारी कामकाजको भाषा बनाउनु पर्ने होइन, लगायतको कुराहरू थिए, आर्थिक समृद्धि कुराहरू थिए र अहिलेसम्म ती कुराहरू अधिकार प्राप्त भयो कि भएनन्। हिजो एकात्म राज्य संस्थालाई अन्त गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुराहरू थिए, धेरै कुराहरू थिए र गणतन्त्र हिजोको एकात्म राज्य सत्तालाई अन्त गरेर सङ्घीय गणतन्त्र ल्याउने कुरामा हामी सफल भयौँ, राज्य सफल भएको छ। तर पहिचानसहितको जुन सङ्घीयता थियो त्यो कुरामा हामी सफल भएनौँ। त्यो राज्य पक्षको नि बुझाइमा कमजोरी होला, हामीले जुन खालको आन्दोलन, जुन खालको जवाफदेही ल्याउनु पर्ने, जुन खालको उठान गर्नु सक्नुपर्ने थियो, जो एकताबद्ध हुनु थियो, त्योमा हामीमा पनि कमजोरी भयो होला र सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आयो तर पहिचानसहितको आएन। त्यस कारण पहिचानसहितको गणतन्त्र प्राप्त भएको छैन। एक त्यो त्यसको प्राप्तिको निम्ति स्वाभाविक रूपमा आदिवासी जनजातिहरू लागेको छन्। दोस्रो कुरा पूर्ण समानुपातिक सहभागिताको कुरा छ, किनभने राज्य भनेको अरू देश जस्तो होइन, नेपाल फरक दिएको। नेपालको संविधानले व्याख्या गरेर बहुजाति बहुसांस्कृतिक राष्ट्र भनेपछि यहाँ बहुजाति छ, बहुसांस्कृतिक, बहुधार्मिक छ, धर्मनिरपेक्षता भयो छ, बहुजाति छ। बहुजातिको त्यो मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्छ भन्दा हाम्रो आपत्ति होइन, किनभने बहुजाति बहुभाषी संस्कृति नेपालको संविधानले व्याख्या गरेको हो भने त्यो बहुभाषी बहुसांस्कृतिक समुदायलाई राज्यको मूल प्रवाहमा कसरी समाहित गर्ने त भन्ने त नीति बनाउनु पर्थ्यो। त्यसो भएर अहिले समावेशीको नीति त भयो,
त्यस कारणले समानुपाती निर्वाचन प्रणाली दुईटा छ, प्रत्यक्ष निर्वाचन प्रणाली छ, समानुपाती निर्वाचन प्रदेश र सङ्घमा छ। त्यसो भएको हुनाले स्वाभाविक सहभागिता भयो, महिला, दलित, उत्पीडित जनसम्बन्ध, आदिवासीको सहभागिता हुने कुरा त भयो, तर पूर्ण समानुपाती छैन। त्यसो भएको हुनाले त्यो पूर्ण समानता सहभागिता हुन आवश्यक छ। किन सत्तामा सबैले लैजाऊ साझा भयो भने कसैले धेरै कसैले थोरै भन्ने कुराले त्यो भाग बन्न लगाए जस्ताले जसरी गैर आदिवासी जनजाति राज्यको पहुँचबाट, राजनीतिक अधिकारबाट, अवसरबाट वञ्चित भएको छ, प्राप्त गर्नु हिजोभन्दा प्राप्त गरेको छ, जुन स्तरमा जुन हैसियतमा प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त भइसकेको अवस्था छैन। त्यस कारणले गर्दा यो पूर्ण समानता पक्षमा हाम्रो आन्दोलन जारी छ भन। त्यो आन्दोलनको रूप के हुन्छ त? सधैँ बाटोमा लड्नुपर्छ, सधैँ जुलुस निकाल्नुपर्छ, सधैँ नारा लगाउनुपर्छ, सधैँ राखी जुलुस ल्याउँछ, जाम गर्नुपर्छ भन्नेको होइन। आन्दोलनको फरक प्रकृतिहरू हुन सक्छन्, फरक मोडल हुन सक्छन्। यतिखेर हामी त्यो छलफल र बहसकै रूपमा हामीले आन्दोलनको रूपमा लिएका छौँ। त्यस कारणले गर्दा त्यो एउटा त्यो छ। र बहुभाषी मुलुक भएको हुनाले यहाँ भएका भाषा संस्कृतिहरू छन्, त्यसको संरक्षण गर्ने राज्यको दायित्व। आज पर्यटन वर्ष मनाउने कुरा छ होइन। विश्वका पर्यटनहरू नेपालमा किन आउँदछन् भन्दा त एउटा यहाँको प्राकृतिक सौन्दर्यताको कारणले आउँछ, एउटा पक्ष त हो। दोस्रो यहाँ बहुजाति बहुभाषी संस्कृतिहरू छन्, त्यसको अध्ययन गर्न, त्यसको आनन्द लिन, त्यसको रिसर्च गर्न समेत आएको देखेछौँ हामीले। भनेपछि यो पर्यटन भनेको एउटा आर्थिकको देशको आर्थिक आय स्रोत एउटा मूल मेरुदण्ड हो पर्यटन भने। यहाँ बहुसांस्कृतिक बहुभाषिक मुलुक हुन्थ्यो भने पर्यटनहरू कसरी आउने थिए? त्यसो र राज्यको आय स्रोतको निम्ति यो सबै संस्कृति चाहिने, भाषा चाहिने, अनि त्यसको संरक्षण गर्नको निम्ति, त्यसको विकास गर्नको निम्ति राज्यको दायित्व होइन। त्यसो भएको हुनाले हामीले म मगर छोरा भयो भने जस्तो मगरको विभिन्न भाषाहरू 3 खालको भाषाहरू छन्, गुरुङ समुदायको भाषा छ, आज थकालीहरू छन्, धेरै आदिवासी छ, 59 जातिमाथि सूचित भएको छन्। यी प्रदेशमा 57वटा जातिहरू छन्। हामी सबैले के आफ्नो मातृभाषा बोलेका छौँ? बोलेका त छैनौँ, कतिपय जान्छौँ। त्यसको संरक्षण हामीले जति हाम्रो अग्रजहरूले हाम्रो भाषा संस्कृति अहिलेसम्म संरक्षण गरेर ल्याउनु भयो, उहाँलाई हार्दिक सल्युट गर्न चाहन्छु। हिजोको एकात्म राज्यका उत्पीडनको बिचमा पनि उहाँले आफ्नो भाषा संस्कृति वेशभूषा जोगाएर ल्याउनुभयो। अबको जोगाउने राज्यको हामीले मात्रै जोगाएर जोगिँदो रहन्छ। यदि हामीले मात्रै जोगाएर जोगिने भएको भए हामी सबै आफ्नो भाषा बोल्न सक्नु पर्थ्यो होइन। तर त्यो त सम्भव छैन, त्यो देखिँदैन, त्यो नेपालको डाटाले पनि देखाउँदैन। भने जबसम्म राज्यले यसको जवाफदेहिता रहँदैन, जिम्मा लिँदैन, अपनत्व लिँदैन, तबसम्म यी संस्कृतिहरूको यी भाषाहरूको संरक्षण हुन सक्दैन। त्यस कारणले गर्दा ती मागहरू प्राप्त गर्नको निम्ति नेपाल सरकारले नै, सङ्घको ठाउँमा सङ्घले, प्रदेशको ठाउँमा प्रदेशले, स्थानीय तहका स्थानीय सरकारले त्यसको जवाफदेही लिने, त्यसको अपनत्व गर्ने, ओनरसिप लिने जबसम्म हुँदैन, त नीति निर्माणको तहबाट त्यो खालको कानुन बन्दैन, ती हाम्रा भाषा संस्कृति बन्न सक्दैन। त्यसो भएको हुनाले त्यसलाई हामीले जोगाउने कुरा त सधैँ छ, जसरी हिजो जोगाउँदै आयौँ त्यसरी जोगाइरहेका छौँ। तर राज्यले पनि अपनत्व गरेर यी भाषा संस्कृतिलाई जोगाउनु सक्यो भने नेपाल संस्कृति त नेपालको निधि हो, सम्पत्ति हो। त्यसले भोलि यसको फुलबारी हो होइन। त्यसो भएको भोलि पर्यटन वर्ष मनाउने कुरामा, पर्यटन ल्याउने कुरामा, यहाँको भाषा संस्कृति ल्याउने कुरा देखाएर पर्यटन प्रवेश गराएर देशले आर्थिक समृद्धि गर्ने कुरा त यो भाषा संस्कृतिसँग जोडिएको छ। पर्यटन आउनुको कारण त मैले ऐन भने एउटा सौन्दर्यता हो त भने यहाँको संस्कार संस्कृति हो होइन। त्यसो भएर यसको राज्यले ओनरसिप लिनु जरुरी छ। तर अहिलेको संविधान जसरी मातृभाषालाई जुन स्थानमा दिनुपर्ने थियो त्यो स्थानमा दिएको छैन। त्यस कारणले गर्दा हाम्रो आन्दोलन जारी छ। तर यहाँले चाहिँ यो हाम्रो आन्दोलन जारी छ भनिराख्दाखेरि, जस्तो आज विश्व आदिवासी दिवस पनि मनाउँदै गर्दा यो अवस्थामा अहिलेसम्म हेर्दाखेरि त जुन पहिला यहाँहरूले खास गरी आदिवासी जनजातिको जुन स्तरको आन्दोलन हुन्थ्यो त्यसमा त यहाँहरूले त्यो हिसाबले हेर्दाखेरि त अहिले सेलाएको जस्तो अथवा चाहिँ थाकेको जस्तो पनि देखिन्छ होइन। एक हिसाबले अब सकिन्न भन्ने जस्तो हिसाबले अब चुप लागेर बसेको हो कि भन्ने पनि देखिन्छ। यस सन्दर्भमा यसो चुप लागेर हामी बसेका छैनौँ। आन्दोलनको धेरै चरण हुन्छ होइन, प्रत्यक्ष अप्रत्यक्ष होइन, सडक सदन भन्ने चलन छ नि। त्यसो अहिले हामी यो देशको परिस्थितिले पनि त्यस्तो सडक आन्दोलन गर्ने स्थिति होइन। अहिले भनेको के हो त भन्दा वार्ता संवादको कुरा नै हो। म गण्डकी प्रदेश सरकार हिजो पनि सामाजिक विकास मन्त्रालयमा सामाजिक विकास मन्त्रीज्यूसँग छलफल गऱ्यौँ, यहाँको मुख्यमन्त्रीज्यूसँग हामी छलफल गरेछौँ।
यहाँको अर्थमन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री हाम्रो भोलि आजको कार्यक्रमको प्रमुख अतिथि उहाँसँग छलफल गरेर विभिन्न माननीय सभासदहरू पनि हामी छलफल गरेका छौँ। हिजो आन्दोलनको रूपमा सडकमा थियौँ भने हामी उहाँहरूसँग संवाद छलफल गरेका छौँ। र यो केन्द्रको चाहिँ अब प्रतिष्ठान छ, यहाँ गण्डकी प्रदेश सरकारले गण्डकी प्रज्ञा प्रतिष्ठानको विधेयक ल्याएको छ र यो भाषा संस्कृतिसँग सम्बन्धित छ भनेर प्रदेश प्रमुखजीले मुख्यमन्त्री भन्नुभएको छ, सामाजिक विकास मन्त्रीले भन्नुभएको छ। हामीले यसलाई जसरी केन्द्रमा प्रतिष्ठान छ त्यसरी नै प्रतिष्ठानमा विकास गरौँ भन्ने हाम्रो मान्यता, हाम्रो बहस छ, उहाँहरूको छलफल छ होइन। तर उहाँहरूले चाहिँ अहिले संस्कृति भनेको आदिवासी जनजातिको मात्रै होइन, गैर आदिवासीको पनि संस्कृति हो, भाषा छ होइन, संस्कृति छन्। त्यसो भए यसलाई प्याकेजमै यसैलाई हल गरेर लैजानुपर्छ भन्ने खालको कुराहरू आएको छ। बरु त्यो संस्कृति गण्डकी प्रज्ञा प्रतिष्ठान छ जुन विधेयक अहिले छलफलबाट पारित भएको पनि छ, त्यसको विषयमा अब आदिवासी जनजाति लगायतको सबैको त्यहाँ पनि अड्ने गरी भाषा संस्कृति संरक्षण गर्न सकिन्छ भनेर प्रदेश सरकारका माननीय मन्त्री, सामाजिक विकास मन्त्री, मुख्यमन्त्री लगायत मन्त्रीज्यूले मान्य सभाले त्यो कुरा बताउनु भएको छ। र हामीलाई आशा छ यो गण्डकी प्रदेशमा रहेका आदिवासी जनजातिहरूको भावी दिनमा होइन हाम्रो भाषा संस्कृति संरक्षण हुने छ भन्ने कुरामा हामी आशावादी पनि छौँ। त्यो हामी संरक्षण होस्, विकास होस् त्यति मात्र होइन, यो प्रदेशमा रहेका विशेषतः गुरुङ र मगरको भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने थियो, त्यो हामीले गर्न सकेनौँ। र त्यस कारणले गर्दाखेरि यो संरक्षणमा हामी आन्दोलनभन्दा पनि अहिले संवाद र छलफलको विधिबाट हामी अगाडि बढ्यौँ। भनेपछि कुनै न कुनै हिसाबले यहाँले भने जस्तो आन्दोलन एक हिसाबले त्यसको स्वरूप मात्रै फेरियो, तर फरक ढङ्गले यहाँले त्यो पहल सङ्घर्ष चाहिँ जारी राख्नु भएकै छ होइन यहाँको भनाइअनुसार। जस्तो आज जुन विश्व आदिवासी दिवस मनाइँदैछ होइन, जुन आज यो विश्व आदिवासी दिवस मनाइँदै गर्दाखेरि खास गरी यो दिवसको चाहिँ आम आदिवासीहरूका निम्ति चाहिँ के सन्देश रहन सक्छ? आज जुन विश्वमा रहेका राज्य सत्ताबाट वञ्चित भएका विश्वका आदिवासी जनजातिहरू थिए हिजो, आजभन्दा 1994 भन्दा अगाडि संयुक्त राष्ट्रसङ्घले नै त्यसलाई चाहिँ अहिले मान्यता प्राप्त गरेर विश्वमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको दिन यति महत्त्वपूर्ण दिन भएछ। त्यसो भएको हुनाले विश्वका आदिवासी जनजातिहरूले अधिकार प्राप्तिको निम्ति एउटा सुवर्ण अवसरको दिनको रूपमा 9 अगस्तलाई हामीले लिन्छौँ। यदि संयुक्त राष्ट्रसङ्घले यसलाई मान्यता दिन्थेन, यसलाई मनाउँथे अवसर दिन्थेन, त्यो स्थान दिन्थेन भने आज सायद आदिवासी जनजातिहरूले यो 9 अगस्त मनाउने, आफ्नो अधिकारको पहुँचको कुरा गर्ने, समानता समस्याको कुरा गर्ने, पहिचानको कुरा गराउने, आफ्नो भाषा संस्कृतिको कुरा गर्ने जुन स्तरबाट जुन आज विश्वका आदिवासी जनजाति उठान गरेका छन् सायद त्यो स्थिति नहुन सक्थ्यो। त्यस कारणले आज 9 अगस्त जुन विश्व आदिवासी दिवस आदिवासी जनजातिको निम्ति नेपालको मात्र होइन विश्वका आदिवासी जनजाति असाध्यै महत्त्वपूर्ण दिन हो। त्यही ढङ्गले हामीले लिनुपर्छ र त्यही ढङ्गले हामी मनाउनुपर्छ भन्ने। हजुर, अब हामी करिब कार्यक्रमको अन्तिमतिर पनि छौँ। यो कोरोना भाइरसको जुन कोभिड-19 को एउटा जोखिम बढिराखेको छ र सबैलाई यसले असर पारिराखेको अवस्था छ। खास गरी यसको बाट धेरै होइन मानिसहरू चाहिँ पीडित भइराखेको अवस्था छ। नेपालको सन्दर्भमा भन्ने हो भने यसको सङ्क्रमण दर पछिल्लो समयमा अझ बढी चाहिँ देखिन्छ होइन। यसबाट सतर्क हुनुपर्ने, यसबाट बच्नुपर्ने र अरूलाई पनि सतर्क हुनको लागि प्रेरित गर्ने एउटा खालको आग्रह गर्नुपर्ने अवस्था पनि छ। सचेतना फैलाउनु पर्ने पनि उत्तिकै जरुरी छ। धेरै सङ्घ संस्थाहरूले आफ्नो ढङ्गले यसबाट बच्न र बचाउनको निम्ति धेरै खालको अभियानहरू पनि गरिराखेका छ। यहाँहरूले चाहिँ खास गरी यो संस्थागत रूपमा साङ्गठनिक रूपमा भनौँ यो नेपाल आदिवासी जनजाति महासङ्घ होइन गण्डकी प्रदेश जुन छ, यहाँहरूले चाहिँ यहाँहरूको तर्फबाट खास गरी सामुदायिक लेभलमा सामुदायिक स्तरमा चाहिँ यसका विरुद्ध जुन कोभिड-19 का विरुद्ध लड्नका निम्ति त्यस्तो केही पहल अथवा त्यस्तो खालको केही कार्यक्रमहरू बनाउनु भएको छ कि छैन? यसको निम्ति हामीले आफ्नो प्रदेशमा पनि हामीले त्यो ढङ्गले चाहिँ लाग्ने भन्ने कुरा छ होइन। अब हामीले प्रदेश अन्तर्गत रहेका जिल्लाहरूमा आफ्नो जिल्लाहरूमा रहेका आदिवासी लगायत गैर आदिवासीहरू जुन कोभिड-19ले जुन समस्या पारेको छ, कोभिड-19 मात्रै पहिरो, बाढी पहिरोदेखि यहाँ भूक्षयहरू दिनै क्षयमा नोक्सान विभिन्न विपदहरूले गरेको छ। त्यसमा आदिवासी जनजातिहरूको साथीहरूले आफ्नो ठाउँबाट अहिले हामी सबै केन्द्रित भएर एकै ठाउँबाट सामूहिक रूपमा जुन खालको सहयोग विगत दिनमा हामीले सहयोग गर्न सक्छौँ त्यो ढङ्गले अवस्था छैन। त्यस कारणले हामीले आफ्नो प्रदेश अन्तर्गत रहेका जिल्लाहरूलाई आफ्नो अनुकूलतामा आफ्नो जिल्लामा आफ्नो जिल्ला पालिका स्तर वार्ड स्तरमा जहाँ हाम्रो आदिवासी जनजातिहरू हुनुहुन्छ ती साथीले आफ्नो ठाउँमा
आफ्नो सृजनशीलतामा त्यहाँको आवश्यकता अनुसार कोभिड-19 बाट पीडित भएका आदिवासी लगायत गैर आदिवासी जनजातिलाई सहयोग गर्न हामीले अपिल गरेका छौँ र विभिन्न ठाउँमा साथीहरूले गरेको हामीलाई जानकारी पनि आएको छ। त्यसो भएको हुनाले यो कोभिड-19मा जुन हामीले नसोचेको पनि विश्वले नसोचेको जुन खालको दुर्दशा आएको छ त्यसले विश्वलाई नै आक्रान्त पारेको अवस्थामा हामी स्वाभाविक हामीलाई पनि पारेछ। यसमा अझै आदिवासी जनजातिलाई अझै आर्थिकबाट पहुँचबाट कम भएकाहरूलाई अझै बढी आक्रान्त बनाएको छ। किनभने आर्थिक सामाजिक दूरी कायम गर्ने आर्थिक हिसाबले जुन खालको समस्या छ अहिले हैन, खाने लाउनेदेखि ल विभिन्न खालको समस्याहरू छन्। किन राज्यबाट पहुँचबाट परेको, सहरबाट पहुँचबाट टाढा रहेको आदिवासी लगायत गैर आदिवासीहरूलाई त्यो खालको समस्या छ। त्यसलाई आफ्नो मातातर्फका सबै साथीहरूले आफ्नो ठाउँबाट सृजनात्मक ढङ्गले सामाजिक दूरी कायम गरेर हैन त्यो खालको सहयोग गर्न हामीले अपिल गरेका छौँ। हजुर, अब अन्तिममा चाहिँ के भन्नुहुन्छ? अन्तिममा मैले अब विशेष गरेर यो आज कार्यक्रममा यहाँहरूले बोलाउन धन्यवाद दिन चाहन्छु र मैले अहिले छुटेको विषय अझै हामीले यो 26औं विश्व आदि दिवसमा हामीले सम्मानका अग्रजहरूलाई स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ, यहाँले जानी गरेका र यसमा हामीले आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेश र जिल्ला समन्वय परिषदले जोइन्ट कार्यक्रम भएको हुनाले हामी यो प्रदेशमा पहिलो पटक बनेको म अध्यक्ष भएको हुनाले यो प्रदेशमा रहेका छलफल गर्दा हाम्रा अग्रज स्रष्टाहरूलाई पनि सम्मान गर्नुपर्छ, जसले आफ्नो जीवनको निम्ति सबै आदिवासी जनजातिहरू आन्दोलनमा लगाउनु भयो, उहाँलाई पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो सम्मानको कार्यक्रम पनि राखेका छौँ। र अहिले हामीले धर्म गुरुङ आदिवासी जनजाति महासङ्घ कास्कीका अध्यक्ष धर्म गुरुङजीको संस्थामा हामीले एउटा समिति पनि गठन गरेका छौँ र उहाँले मलाई अहिले भर्खरै जानकारी अनुसार उहाँले 2 जनालाई सिफारिस गरेको जानकारी आएको छ। म यसै कार्यक्रम मार्फत म जानकारी गराउन पनि चाहन्छु। भर्खरै उहाँले फोन गरेर जानकारी गराउनु भयो र इन्द्रबहादुर गुरुङ जुन नेपाली काङ्ग्रेसबाट राज्य मन्त्री पनि हुनुभयो, लामो समयसम्म आदिवासी जनजातिको निम्ति आन्दोलन गर्न सङ्घर्ष गर्नुभएको छ। उहाँलाई हामी आदिवासी जनजातिमा गण्डकी प्रदेश र काशीको तर्फबाट हामीले सम्मान गर्नेछौँ। त्यसै गरी झगबहादुर थापा मगर जो हिजो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष हुनुभयो, मगर सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभयो र लामो समयसम्म उहाँले पनि आदिवासी जनजातिको अधिकारको निम्ति, आफ्नो समुदायको निम्ति, समग्र समुदायको निम्ति जुन खालको आन्दोलनमा सहभागी हुनुभयो, आफ्नो जीवनको सम्पूर्ण जमानीहरू बिताउनु भयो, लामो योगदान छ उहाँको पनि। त्यसो 2 जना हामीले स्रष्टाहरूलाई, हाम्रो अभिभावकहरूलाई, व्यक्तित्वलाई हामीले भोलि पनि सम्मान गर्ने कार्यक्रम रहेको म यसै कार्यक्रम मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज जुन 26औं विश्व आदिवासी दिवसको सन्दर्भमा यो फेवा टेलिभिजन मार्फत यहाँहरूले जुन आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, रुद्रशिष विशेष रुद्रशिष भाइ र सिङ्गो फेवा टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिँदै अन्तमा पुनः 26औं विश्व आदिवासी दिवसको सन्दर्भमा विश्वमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक सुस्वास्थ्य, दीर्घायु, मङ्गलमयको शुभकामना व्यक्त गर्दै आगामी दिनमा हामीलाई प्राप्त गर्न नसकेका अधिकारहरू आगामी दिनमा प्राप्त गर्ने अवसर यो दिवसले दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आजको यो जुन 26औं विश्व आदिवासी दिवसको सन्दर्भमा खास गरी आज यो कार्यक्रमसम्म आइपुगेर र धेरै यो दिवससँग सम्बन्धित धेरै कुराहरू जानकारी गराइदिनु भयो। सँगसँगै आदिवासी जनजाति आन्दोलनको अवस्था र यहाँहरूको तयारीको विषयमा पनि धेरै जानकारीहरू गराइदिनु भयो र यो महत्त्वपूर्ण समय, यो एकदमै व्यस्त हुन्छ आजको कार्यक्रमको तयारीको लागि, यो सन्दर्भमा पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो खेमपुन मगर, नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश समन्वय परिषद गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरी आज अगस्त 9 तारिक साउन 25 गते पनि परेको छ, 26औं विश्व आदिवासी दिवस मनाइँदैछ। यो सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेश र नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद कास्कीको जुन आयोजना अनि सहआयोजनामा आज कार्यक्रम हुँदैछ, यसको तयारीका सन्दर्भमा पनि आजको श्रृङ्खलामा हामीले कुराकानी गरौँ। अर्को श्रृङ्खलामा फेरि अर्को प्रसङ्गसहित अर्का व्यक्तित्वसँग हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट पनि हामी सबै आज्ञा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।